झापाको दमक नगरपालिका 9 का देशु भनिने यामु निरौलाको हत्यामा संलग्न आरोपीहरूलाई पक्राउ नगरेको विरोधमा इलाका प्रहरी कार्यालयले दमक घेराउ गरिएको छ। निरौलाको हत्या भएको 5 दिन बितिसक्दा पनि घटनामा संलग्न भएको आरोप लागेकालाई प्रहरीले पक्राउ नगरेको भन्दै पीडित परिवार, आफन्त र सर्वसाधारणले प्रहरी कार्यालय घेराउ गरेका हुन्। निरौलाको हत्यामा संलग्न रहेको भन्दै दर्ता भएको किटानी जाहेरीमा उल्लेखित उर्लाबारी 6 का प्रकाश कार्की र उर्लाबारी 7 का ध्रुव गौतम बाहेक मुख्य आरोपीहरू पक्राउ पर्न नसकेको पीडित पक्षको आरोप छ। मृतकका आफन्तहरूले हत्यामा संलग्न सबैलाई पक्राउ गरेर जेल हाल्नु पर्ने बताएका छन्। यो अपराधीलाई अगाडि खडा गर्नुपर्छ। आज पेपर दर्ता गरे भनेर चुप लागेर बस्न पाइदैन। निरौलामाथि कुटपिटमा प्रत्यक्ष संलग्न देखिएका राजु भनिने शेरबहादुर लिम्बू र गणेश दर्जी सहित किटानी जाहेरी परेका 5 जना पक्राउ नपर्नुको कारण प्रहरी प्रशासनको उपल्लो निकायबाट दबाब आएकाले हुन सक्ने आशंका मृतक परिवारका सदस्यहरूले गरेका छन्। मृतककी श्रीमती कृष्णमायाले लिम्बू र दर्जी सहित दमक 8 का बुद्धिमान थापा र नमकुमार चेम्जम, उर्लाबारी 6 का प्रकाश कार्की, उर्लाबारी 7 का ध्रुव गौतम र इटहरी बस्ने भनिएका डेभिड घले विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा किटानी जाहेरी दिएकी थिइन्। जाहेरी परेका थापा नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका गोविन्द थापाका सहोदर दाजु र कोशी प्रदेश सभा सदस्य होमबहादुर थापाका सहोदर भाइ हुन्। उर्लाबारीका कार्की नेतृत्वको समूहले निरौलालाई दमक 3 स्थित मावापुल नजिकै जग्गा विवाद भएको ठाउँमा बोलाएका थिए। त्यहाँ दमकका चेम्जोङ नेतृत्वको समूहसँगको विवादका क्रममा निरौलामाथि नेमाङ र दर्जीले कुटपिट गरेको दृश्य सीसी क्यामेरामा कैद भएको छ। कुटपिटका क्रममा भुइँबाट ढुङ्गा टिपेर एकजनाले निरौलाको टाउको पछाडी भागमा प्रहार गर्दा उनी भुइँमा ढलेको देखिएको छ।